देख्न सक्नुहुनेछ। यो चाहिँ नेपालको नेसनल पार्क हो। हामी अहिले बोटिङ गर्न जाँदैछौँ यहाँबाट, र यहाँ बोटिङ मिलाउँदैछ पुरै। हामी चाहिँ अहिले चितवनको यो सौर्य राष्ट्रिय निकुञ्जमा हामी चाहिँ छौँ। यहाँ रेडी गर्दैछ भाइले ढुङ्गा, यही ढुङ्गाबाट चढाइ हामी सिधै टाढा जानेछौँ। यो जङ्गलहरू हामीले अवलोकन गर्नेवाला छौँ। भाइले मिलाइदेऊ ल, बाउ छोरा छोरी आमा बुढी चाहिँ चढिसक्यो, अब म जाँदैछु। यहाँनिर हाम्रो बडी गार्ड चाहिँ भाइ नै रहेछ। पहिला हामीले चाहिँ किताबतिर मात्रै देखि पढिन्थ्यो, आज खुदै चढेर हामीले यहाँनिर घुम्दैछौँ। हुन्छ, तपाईँलाई विशेष गरेर स्वागत छ हाम्रो यो जनकली भन्ने बोटिङ स्पटमा। हाम्रो बोटिङ चाहिँ सुरु भइसकेको छ यतिखेर। दायाँ बायाँ हजुर देखिरहनु भएको छ जङ्गलहरू, र जङ्गलमा विशेष गरेर तपाईँको चाहिँ जनावरहरू बस्ने भएको कारणले तपाईँको यो जङ्गलबाट तपाईँको क्रसिङ कलका यो जङ्गल भइरहेको हुन्छ, त्यो जङ्गलबाट तपाईँका यो जङ्गल पस्ने क्रम प्रक्रिया भइरहेको हुन्छ। त्यो भएको कारणले बोटिङमा स्पेसली भनेको हामी चाहिँ जनावरहरू मात्र फोकस नभइकन यहाँ चाहिँ हाम्रो चाहिँ पाइने दुई प्रजाति गोही, घरियाल र मगर भन्ने गोही पाइन्छ। र तपाईँको घरियालले माछाहरू मात्र खान्छ भने तपाईँको मगर भन्ने गोहीले चाहिँ माछा भयो, जनावर भयो, एवं कलका मान्छेहरू पनि तपाईँको यहाँ माछा फिसिङ माछा मार्न नपाइन पनि पाइँदैन। त्यो क्रममा कहिले यहाँ ठाउँमा आएर माछा मार्ने क्रममा गोहीहरूले चाहिँ त्यसरी खाएको मारेको भन्ने केस पनि हामी सुन्छौँ, देखिएको पनि छौँ, हामीले त्यसरी भेटाएको पनि छौँ। त्यो भएको हामी यहाँ तपाईँको मगर भनेको एकदम पानीको राजा पनि हो त्यो गोही। र यहाँ तपाईँको स्पेसली धेरै प्रजातिको माछाहरू पनि पाइन्छ, माछा प्रशस्तै यहाँ तपाईँको गइरहन्छ पानीभित्र। अलिक यहाँ तपाईँको विशेष गरी अब जाने कुरा क्रममा चाहिँ अब गोहीहरू यदि पाखामा काटेर हामी त्यो पनि देख्नेछौँ। र भनेपछि यो देखेको छ चाहिँ अगाडि एउटा मगर भन्ने गोही धान तामा बसिरहेको छ, तपाईँ मलाई बसिरहेको छ धान तापेर, त्यसले हामीले असर गर्दैन हजुर। त्यसले अब होइन, हामी बोटबाट चाहिँ दायाँ बायाँ यताउता भयौँ भने त्यसमा चाहिँ अलिकति अप्ठ्यारो हुने सम्भावना हुन्छ। तर हामी चाहिँ निकै डर लाग्दो पो हुने रहेछ त्यहाँ। यही हो तपाईँको वाइल्ड लाइफ भनेको एडभेन्चर। घरियाल हो चाहिँ, यो चाहिँ घरियाल हो हजुर। घरेलु चाहिँ माछाहरू खाने र पुच्छारमा काट्दैन भएको छ नि म्याम, त्यो पुच्छारको सहाराले चाहिँ धेरै त्यो पर्व चाहिँ के हो शत्रुहरूलाई चाहिँ त्यहाँ होइन के हो यो चाहिँ यो गोही यो गोही नै रहेछ गोही नै हो यो चाहिँ तपाईँको घरेलु भन्ने गोही हो। यो तपाईँले हामीले के गर्दैन फ्रेस भनेको पानी बस्ने भएको फ्रेस कोडा पनि भन्नुहोस् यसको थोरै नजिकै जाँदा के हुन्छ यसले हजुर टाढाबाट लायो भने तपाईँको जुन ठाउँमा लाग्छ सर त्यो ठाउँमा तपाईँको दुई भाग गर्ने क्षमता पावर ए त्यही भएर तपाईँको यो टाढा यहाँ तपाईँको त्यो अघि बोलिदिनु भएको थियो नि म्याम अघि गए फर्स्टमा थियो भने त्यो गइनेर बाँदर बँदेल मृग चितल झराहरू पानी पिउन आयो भने सुक्क तलतिर गएर अहिले हामी आउने बेलामा ऊ उतातिर म भयो नि म्याम उसलाई थाहा थियो उनीहरू यो बाटोबाट जान्छ म तलतिर गएर बस्छु भनेर मैले चाहिँ सोचेर गएको उतिर त्यही भएर त्यो भाइले उत्तिर जान लागेको बोट थियो उत्तिर ऊ गएपछि अनि भाइले चाहिँ उत्तिर बोट ल्याएको हो त्यही भएर अनि त्यस्तो त्यो त्यो के गोहीहरू पानी तल तल गएको थाहै हुँदैन त्यस्तो हुन्छ मगर गोही भनेको अनि त्यहाँ पुगेको झ्यापा हान्छ नि अनि डियर बोरहरू के मात्र खान्छन् उनीहरू गोही नै त्यही हो नि अघि गीत गाइदिनु भयो बाहुलेहरू गीत अब शान्त भएर तपाईँले भिडियो पनि गर्नु आनन्दले छिन शान्त भएर जङ्गलको एउटा चाहिँ तपाईँको क्वाइट एरिया आइरहेको छ पानीको कल आवाज आउँछ शान्त तपाईँको वातावरणमा नेचुरल धेरैमा तपाईँले एउटा के अरे एउटा फिलिङ आउँछ तपाईँको त दिमागमा जुन हुन्छ नि नकारात्मक कुराहरू हुन्छ नि सर वाइल्ड लाइफ पस्ने भित्र तपाईँको फ्रेस हुन्छ सर त्यो भनेको तपाईँको हजुर वाइल्ड लाइफमा तपाईँ किन तपाईँको टाउन आइड स्टे भनेर राखिएको छ नि सर तपाईँको हो त्यसैको लागि नै हो जङ्गलको बिच भागमा तपाईँको के अरे ओभर नाइट स्टे भनेको तपाईँको राति गएर बस्ने बास भनेर तपाईँ राखिदिएको हुन्छ त्यहाँ त माइन्ड फ्रेस हुन्छ सर
रात भर तपाईको केही सुनिदैन दयाँ बाया कुरा केही पनि हुँदैन त्यहाँ भित्र भनेको चरन चरा चुरुङ्गी चरा चुङ्गेहरू भयो जनावरहरू भयो लडेर आउँछ लखटेर आउँछ एकअर्कालाई मारेर आउँछ त्यस्तो तपाईँले पाउनुहुन्छ होइन बनाउनु सक्छु जनावर पठाउनु सकेन भन्ने उपाय छैन भाइ यस्तो हात्ती पस्छ कि पस्दैन यो पानीमा हजुर पानी हात्तीहरू चाहिँ पस्छ पानी भन्नुभयो यस्तोमा नि हात्ती पस्छ पस्दैन आउँछ नि म्याम पानीमा नि यहाँ कति मजाले झन् नुहाउँछ हात्ती हात्तीको कति मजाले नुहाउँछन् पानी पिउँछन् आनन्द कस्तो राम्रो गर्छन् हात्ती झन् बैडा हात्ती भयो बाघ भयो पानी कस्तो मजाले खान्छ नि म्याम पौडी फेभरेटै हो पानी त भनेको पौडीको भन्नुभयो मेरो खाजाना आयो खुसी हुँदै खान्छ अनि फेरि हड्डी हड्डी भएको मान्छेलाई हेर्दैन मासु भएको मान्छे त्यही चरण भएको मान्छे छोडेर हजुर उहाँ पनि अहिले जो भाइ हामीलाई छोड के अरे आउनु भएको छ हामीसँगै उहाँ हामीलाई छोडिदिनुहुन्छ उहाँ फर्किनुहुन्छ अनि हामी चाहिँ त्यसपछि हजुरहरूलाई म लिएर अनि फेरि त्यो के अरे अघि ठाउँमा चाहिँ निस्किन्छु तपाईँलाई लिएर फर्स्टमा तपाईँलाई हामीलाई उतारिदिनु भएको भाइ चाहिँ फर्किनुहुन्छ म तपाईँलाई गडावाला क्याम्प भन्ने होटलमा लान्छु त्यहाँबाट तपाईँको बिस्तारै स्लोली वाकिङ हुन्छ त्यसपछि तपाईँलाई म फाइनल्ली लास्टमा एनटिएनसी बिबिसीमा निकाल्छु हजुरहरूलाई अनि त्यहाँ चाहिँ हाम्रो गाडी बसेर हुन्छ त्यहीबाट त्यसपछि हाम्रो चाहिँ सकिन्छ बिस्तारै म चाहिँ अफिसमा जान्छु हजुर चाहिँ बिस्तारै फेरि पनि भाग्नु झाडतिर भाग्नु यसो के अरे पानीमा त कहाँ सकिन्छ एक एक घन्टा मतलब तपाईँको म 50-55 किलोमिटर दौडिन्छ गैडा हात्ती तपाईँको त्यस्तै यो हात्ती भन्दा तपाईँको स्पिड अझ भनेको तपाईँको गैडाको हो गैडा तपाईँको के नभए 60-60 किलोमिटर दौडिन्छ परारमा यस्तो स्पिड हुन्छ त्यो रुखलाई काटेर तपाईँको जुन कि यो सिमल हुन्छ सिमल चाप भयो खोपेर बनाएको कुखुरा तपाईँको जोडेको हुन्छ कुखुरामा चाहिँ जोडेको हुँदो रहेछ सिमल रहेछ नि त सिमलको सिमल त चाप यो लिक भयो भने त्यसपछि यो तपाईँको फाइबरले
فايبر ليلا تلقى عظيمة باين ناوز حاليا جان أنا अब हम जंगल को ए सर्प अटक छ है जंगल जंगल गइन छ अब यहाँ नि र जे पनि हुन सक्छ यहाँ नि र हामी चाहिँ यहाँ हुँदै छौ यो भले अब हामी जान जान्छौँ यस्तो हेर्नु पनि पर्छ नि नेसनल पार्क आफ्नो नेसनल पार्क हेरियो खुसी लाग्यो यहाँ गैडाको कस्तो लाग्यो स्नेहालाई अहिले हजुर हुन्छ पुग्यो यस्तै हिँड्नु कस्तो लाग्यो स्नेहालाई एलेक्स चाहिँ कस्तो लाग्यो एलेक्स ह एकदम डर लागेको तिमीलाई चाहिँ मलाई त डर लागेन ए यो चाहिँ होटल राजाहरूको ए राजाहरूले चाहिँ त्यस्तो देख्न सक्नुहुन्छ यो चाहिँ पहिला हाम्रो राजाहरू चाहिँ यहाँ आएर सिकार गर्नुहुन्थ्यो अरे यहाँ खाने ठाउँ बस्ने ठाउँ त्यो होटल रहेछ यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर सोलर पावर पहिल्यै सोलर राखेर यहाँनिर यस्तो बनाइसकेको रहेछ यहाँनिर राष्ट्रिय निकुञ्ज हो यो आज धेरै नै खुसी लाग्यो यस आज जङ्गलको एउटा अनुभव पनि बटुलियो आज बोटमा चढेर देख्न सक्नुहुन्छ यहाँनिर होटल यो सबै पहिला हाम्रो राजा महाराजाहरूले चाहिँ इन्जोय गर्ने ठाउँ चाहिँ यस्तो रहेछ देख्न सक्नुहुन्छ यहाँनिर हो यस्तो रहेछ देख्न सक्नुहुन्छ भित्र टोइलेट यस्तो ठुलो ठुलो रुखहरू वा हो यहाँनिर पुरै रोयल फ्यामिलीसँगै बस्नुहुन्थ्यो हाम्रो रोल के हाम्रो त झन् मेरो सस्व प्रधान रोयल फ्यामिलीको दाइना जस्तै भएको थियो यहाँ त सो यो यो ठाउँले त चलेको एकदम फेमस ठाउँ एकदम चिनिएको छ यो ठाउँमा त विदेशीहरू यो ठाउँमा यस्तो महँगो थियो त्यही पछि यस्तो महँगो उनीहरूले कमाएको जस्तो सहरको एउटै कमाउनु थिएन अनि उहाँले काम नसकेको भएकोले लस खोलेर फेरि क्याम्प खोल्यो त्यही सात हो चमेरो रहेछ यहाँ त चमेरो त पुरा झुन्डिँदो रहेछ टोइलेटहरू यस्तो बनाएको रहेछ यहाँ चाहिँ है पिसाब गर्ने यहाँनिर ल अब यहाँबाट हामी बाहिर जाँदैछौँ एकछिन बाबुलाई पनि पर्खौँ एकछिन यो सबै नेसनल पार्क हो यहाँको ठुलो यो ठुलो छ यहाँनिर पहिला उनीहरूले सिकार मारेर खाने गर्थ्यो अरे कि यहाँनिर अहिले सिकार मार्नु दियो
जङ्गलको भ्रमण गरेर पनि हामी फर्किँदैछौँ मेरो फ्यामिलीहरूको साथमा. अति नै राम्रो लाग्यो, देख्न सक्नुहुन्छ एकदमै ठुलो ठुलो रुखहरू एकदमै. र आज यस गोहीहरू जनावरहरू पनि देख्न पाइयो, एनिमलहरू पनि एकदमै खतरा रहेछ यहाँनिर यो ढुङ्गामा चढे. आज चितवनको नेसनल यो नेपालको नेसनल पार्क घुम्न पाइयो, अति नै खुसी लागिरहेको छ फ्यामिलीको साथमा. एकदमै गर्मी पनि फिल भइरहेको छ, खतरा कुद्नुमा त छ. फेरि पनि म त पुरा घोडा त त्यही कुद्नुहुन्छ, बुढी कुदेको बुढी त फेरि झन् पुतली हो. ओ माई गड, बल्ल सास आयो. जङ्गलबाट निस्किँदाखेरि सानो सानो गोहीहरू देखिएन, हरिणहरू, डर लाग्दो हुँदो रहेछ. एक ठाउँ त निकै जनावर चाचा चुचो गर्दा त भागै आएछ जस्तो लाग्यो. बाघले ठडाउँछ कि भनेर यहाँनिर डरले मोटीलाई नै ताक्थ्यो अरे. मोटी नभने मेरो बुढी नै ताक्थ्यो होला. मोटी मोटी थियो, मिठो मिठो उसको मासु त खाइ मिठो छ, मासु मिठो थियो होला. अब मासु नै हेर्दै झरिलो छ. एक घाँस तर खाइसकेपछि एक घाँस होइन दुई थाल. बाघले चाहिँ खायो भने एक घाँस खाँदा खाँदै अगाउँछ. ए त्यो चाहिँ भन्नुभयो क्या? अच्छा, म त अर्को भनेर नि अलिकति खाँदा हो कि भनेर. खाना पाला भनेको त बाघको लागि नै भयो. ए अँ, बाघले त कपाई एक एक घाँसमा साह्रै मिठो गरी खान्थ्यो होला. तिमी त्यही पऱ्यो मेरो जाल नै भनेर खान्थ्यो होला. धन भेटेर भगवान्ले राम्रोसँग डुल्नु पाइयो, त्यही खुसी लाग्यो. अब हजुरले पछ्याएको पछ्याएकै, अब चाहिँ जङ्गलमा चाहिँ नजाउँ.